सिक्किम राज्य पर्यटन व्यवसाय सँगसँगै अहिले जैविक क्षेत्रको छुट्टै महत्व बढेर गएको छ। फस्टाउँदो यस व्यवसायलाई स्थानीय बेरोजगारहरूले आत्मसात गर्दै दिनदिनै यो पेसा अघि बढेर गएको पाइएको छ। सिक्किम राज्य पर्यटन क्षेत्रमा धेरै चर्चित र साहसिक रहेको छ। भविष्यमा जैविक र पर्यटकको क्षेत्रमा अब्बल विषय हुने देखिएको छ। यस विषयलाई शिक्षित युवाहरूले अहिले भने एक प्रमुख पेसाकै रूपमा लिएर गरिखाने माध्यम बनाउन सुरु गरिसकेका छन्। पूर्व सिक्किमका धेरै जसो स्थानहरू पर्यटक र जैविकको निम्ति पाइक परेको र जहाँबाट जैविक पेसामा अब्बल छन् जीएम गुरुङ। स्मरण गराइन्छ, सिक्किमको गुरुङ समुदायले छुट्टै मन्त्री जीएम गुरुङलाई चिन्ने गरेको छ भने दोस्रो पश्चिम पाण्डाम निर्वाचन क्षेत्रका जीएम गुरुङ सिक्किमको एक प्रख्यात व्यक्तिको रूपमा आफ्नो परिचय बनाउन सफल बनेका छन्। गुरुङले पर्यटन व्यवसाय सँगसँगै जैविकमा अब्बल दर्जा ओगटेका छन्। हालै इको प्याराडाइज सञ्चालन गरी असल पर्यटक स्थल चलाइरहेका गुरुङलाई जसमा धेरै पर्यटकहरूको मन जित्न सफल बनेको पाइएको छ। यति मात्र होइन, जीएम गुरुङ सामाजिक क्षेत्रमा त्यति नै सक्रिय छन् जसमा नेपालमा गएको विनाशकारी भूकम्पमा सिक्किम फर नेपाल नामक कार्यले तिनलाई असल सामाजिक नामले परिचय गराएको छ। सामाजिक क्षेत्रको कदर गर्दै अन्तर्राष्ट्रिय लायन्स क्लब रम्फूले सम्मान गरेको थियो भने आपदा प्रबन्धन विभागले पनि सम्मान जनाएको थियो। स्थानीय विभिन्न सङ्घ संस्थाहरू पनि वर्तमान युवाहरूको निम्ति एक माइल खुट्टी बनेको गुरुङले अहिले भने पर्यटक व्यवसायको साथसाथै जैविक अभियानमा जुटेका छन्। उनको कोठेबारीले जैविक क्षेत्रमा पर्यटकहरूलाई त्यति नै मोहित पारेको देखिएको छ। अझै यो अर्ग्यानिक चाहिँ अर्ग्यानिक गर्नले चाहिँ अब म चाहिँ फर्स्ट अफ अल मैले यो थालेको चाहिँ यो होटल इन्डस्ट्रीमा एकदमै रिलेटेड कुराहरू हो। होटल इन्डस्ट्रीको एउटा रिक्वायरमेन्ट को यो विषयवस्तु हो। अनि मलाई लाग्छ अब सबैभन्दा पहिला चाहिँ मान्छेलाई शारीरिक एउटा व्यायाम एक्सर्साइज चाहिन्छ। अनि यो चाहिँ मलाई लाग्छ यो नयाँ पिँढीको लागि यो नयाँ प्रोडक्टिभ यसलाई म एउटा एक्सर्साइजको रूपमा लिन्छु। किन म बिहानै उठेर म सबभन्दा पहिला म यो मेरो किचन गार्डन यो गार्डनमा आउँछु, म होटलको गार्डनमा आउँछु। यहाँ आएर यहाँको सागसब्जीलाई जलमल दिने म काम गर्छु, गोडगाड गर्ने काम गर्छु। त्यसरी मेरो मैले गाई पालेको छु। गाई पाल्नुको विशेष अर्ग्यानिक भन्नाले यस्तो कुनै पनि सागसब्जीको लागि मल चाहिन्छ र मलको निम्ति पनि गाई चाहिँ एकदमै हामीलाई चाहिने हुन्छ। र त्यसले गर्दा मैले गाई पालेको छु, बाख्रा पालेको छु, कुखुराहरू विभिन्न पशु पक्षीहरू मैले पालेको छु। र यसले गर्दा यसले साथसाथै मल पनि हुन्छ र यो अर्ग्यानिकलाई यसलाई यो मतलब यसको मकसद हाम्रो सपना पुरा हुन्छ। मल बिना केही पनि हुँदैन, त्यसले गर्दा मलको रूपमा पनि अनि दुध हुन्छ, यसको दही मही घिउ छुर्पी सबै हामी हाम्रो होटलमा चाहिने हाम्रो होटलको रिक्वायरमेन्ट अनुसार म आफ्नै प्रोडक्ट म यहीँबाट एकदमै अर्ग्यानिक म निकालेर यसरी होटलमा चलाइरहेको छु। अनि त्यसरी नै अब यो यसो गर्दा चाहिँ तपाईँ कति टुरिस्टहरू आउने गर्छन्, विशेष गरेर अहिलेको नयाँ नानीहरू छ, हाम्रो जुन युवा पिँढी छ, उनीहरूले चाहिँ यो सागसब्जी कसरी हुन्छ, गाईको दुध कहाँबाट आउँछ, यसको उत्पादनको स्रोत के हो केही थाहा हुँदैन। अन्त कतिजना टुरिस्टको नानीहरूलाई चाहिँ म यहाँ गार्डनमा घुमाउनु ल्याउने गर्छु। अन्त कति टुरिस्टहरूले सब्जी क्या मिलेको आजकल क्या आयो सब्जी भन्दाखेरि आपको क्या पसन्द है भनेर म यहाँ आफ्नो यो हाम्रो किचन गार्डनमा म ल्याउँछु उहाँहरूलाई। उहाँले ल्याएर त्यो उहाँले चुज गर्छ, त्यहाँबाट चुज गरेर चाहिँ उहाँहरूलाई हामी बनाइदिन्छौँ। अनि यो नानीहरूले पनि कसरी यो सागसब्जी रोप्दो रहेछ, यो कसरी फार्मिङ कसरी हुँदो रहेछ, अर्ग्यानिक फार्मिङ कसरी हुँदो रहेछ, यो जम्मै कुरो नानीहरूले पनि इन्जोय पनि गर्छ। त्यसरी उहाँले त्यो नलेज पनि लिएर जान्छ। अनि त्यो नलेज चाहिँ हाम्रो सोसाइटीलाई दिनु बहुतै जरुरी छ, किनभने अहिलेको नानीहरू सबै खालि मोबाइलमा कम्प्युटर ल्यापटपमा नानीहरू भुलिने गर्छ र शारीरिक व्यायाम पनि छैन त्यो नानीहरूमा, अनि कुनै नलेज पनि छैन। त्यसले गर्दा यो चाहिँ नानीहरूलाई पनि एउटा यसको एउटा नानीहरूलाई पनि एउटा एउटा ज्ञानको स्रोत यहाँबाट हुँदैछ मेरोबाट। अनि त्यसरी नै अब यहाँ अर्ग्यानिक यो जुन चाहिँ अर्ग्यानिक स्टेटको जुन डिक्लेरेसन हाम्रो प्रधानमन्त्री मदले गर्नुभएको थियो, अनि यो सिक्किम सरकारको यो अथक प्रयास यो सिन्सियर एफर्टको कारण यो आज अर्ग्यानिक स्टेट यसरी डिक्लेयर भएर गएको छ। अनि यसको यो प्रेरणाको स्रोत चाहिँ म सम्माननीय मुख्यमन्त्री पवन चामलिङ साहबलाई लिन्छु, म मान्न चाहन्छु उहाँलाई, किनभने उहाँले नै गर्दाखेरि यो दीर्घमियादी पेसातिर सिक्किमको जम्मै युवाहरू लाग्नुपर्छ भन्ने उहाँको जुन सन्देश थियो, अनि अर्ग्यानिक स्टेट त्यसले गर्दाखेरि मैले पनि अरू अरू व्यवसाय गर्थेँ, त्यो व्यवसायलाई मैले सबै पर पन्चाएर म अहिले यो टुरिज्म
इन्डस्ट्रीमा मलाई आफूलाई मजा पनि लागिरहेको छ, राम्रो लाग्छ। अनि यो टुरिज्म इन्डस्ट्रीमा मेरो जम्मै परिवार जुडेर यसरी हामी यसलाई अझै सुनमा सुगन्ध थप्ने काम, जसरी अब हाम्रो होटलमा चाहिने सागसब्जी जति रिक्वायरमेन्ट हुन्छ हामी यहीँबाट हामीले दिनु पनि सक्छौँ। त्यसो गर्दाखेरि पैसा बाहिर गएन, हाम्रो पैसा हाम्रो होटलले होटलमा नै यसको आमदामी बढेर जाँदैछ। त्यसले गर्दा यो बडा मजा लाग्छ, एक्सर्साइज पनि हुन्छ, आफूलाई जे मन पऱ्यो त्यो खानु पनि पाउँछ, हरियो परियो देख्नु पाउँछ। अनि माइन्डमा बेसी मान्छेलाई बेसी स्ट्रेस भयो भने पनि यसरी गार्डनतिर आएर बस्दाखेरि गाई बाख्रासँग यसो चराचुरुङ्गीसँग खेल्दा उहाँहरूलाई स्याहार सुसार गर्दा बडा आनन्द महसुस हुन्छ, रिफ्रेस, आफूले आफूलाई रिफ्रेस भएको महसुस हुन्छ। पर्यटकहरूलाई सम्पूर्ण खानपानको व्यवस्थाको निम्ति आफ्नै कोठेबारीको जैविक सागसब्जी प्रयोग गर्ने गरेका छन् भने पशुपालन क्षेत्रमा पनि त्यति नै अब्बल रहेको पाइएको छ। स्मरण गराइन्छ, रम्फू एउटा राज्यको मूल प्रवेशद्वार हो जहाँ धेरै ठुल्ठुला कल कारखानाहरू चल्ने गरेका छन्। यसरी कल कारखानाको निरीक्षणमा आएका धेरैजसो महान व्यक्ति व्यक्तित्वहरूले जिएम गुरुङको पौरखलाई प्रशंसा गर्ने गरेका छन्। स्मरण गराइन्छ, सिक्किमको पर्यटन व्यवसाय र जैविक अभियानमा युवाहरूको भूमिकामाथि एक असल मार्गदर्शक बनेका गुरुङ वर्तमान सरकारको योजनालाई सहयोग गर्नुपर्छ भन्ने अटल जोस र जाँगरको साथ मैदानमा उत्रिएका गुरुङको पौरखलाई देखेर सिक्किमेली युवा जमात उदाहरण बन्नुपर्ने देखिएको छ।